Hello everyone. In this video, we are going to talk about retinitis pigmentosa. So we have completed a video on the vascular disorders of retina, and we are focusing towards the dystrophies of the retina. So the retina particularly consists of two main part, and there is something called as the pigment epithelium, and there are rods and cones within the retina. So whenever we are talking about the dystrophy of the retina, then we should focus on the pigment epithelium dystrophies and the dystrophies that occurs in the rod and cones. So in this particular video, we are focusing on the dystrophy of the rod and cones. And one of the very important dystrophy of rod and cones is retinitis pigmentosa. So retinitis pigmentosa is a inherited or it can be sporadic disorder which occurs because of the mutation, not exactly mutation, which occurs because of the dystrophy that occurs within the rod and the cones. अनि यो डिजिजले चाहिँ हाम्रो के हुन्छ, रेटिनामा भएको रड एन्ड कोन्सहरूको चाहिँ ग्रेजुअल र प्रोग्रेसिभ डिस्ट्रक्सन गराइरहेको हुन्छ, जसमा चाहिँ हाम्रो सबैभन्दा सुरुमा इन्भल्भ हुने फोटो भनेको चाहिँ रड्स हो. सो इट एफेक्ट्स रड्स मोर कमन देन द कोन्स है. सो or alternatively I can say that rods are being affected first and gradually it will affect the cones. अब रडहरू चाहिँ हाम्रो कहाँ हुन्छ त, पेरिसेन्ट्रिक एरियामा हुन्छ. त्यसै कारणले चाहिँ यसले के गर्छ, रिङ स्कोटोमा क्रिएट गर्छ, जस कारण चाहिँ भिजन चाहिँ पेरिसेन्ट्रिक भिजन लस हुन्छ. पछि गएर चाहिँ यसमा के हुन्छ, सेन्ट्रल भिजन चाहिँ स्पेयर भएर बसिरहेको हुन्छ. तर जब जब हाम्रो यहाँ कोन्सहरूको डिस्ट्रोफी हुँदै जान्छ अनि यसले चाहिँ हाम्रो कोन्सलाई नि इन्भल्भ गर्छ एन्ड द्याट विल मेनिफेस्ट विथ लस अफ भिजन. सो इनिसियली पेरिसेन्ट्रिक स्कोटोमा हुन्छ, जस कारण चाहिँ हाम्रो ट्युबुलर अथवा टनल भिजन हुन्छ, अनि पछि गएर यसमा कम्प्लिट भिजन लस हुनसक्छ. एन्ड स्याडली दिस इज वान अफ दोज डिसअर्डर जसमा चाहिँ हामीले यो आँखालाई चाहिँ कम्प्लिटली ठिक गर्न सक्दैनौँ. सो द्याट इज पोइन्ट टु बी डिस्कस लेटर अन. यसमा चाहिँ युजली हामीले आईलाई नै ट्रान्सप्लान्ट गर्नुपर्छ ओर हामीले बायोनिक आई राख्छौँ अथवा हामीले डिजिजको प्रोग्रेसनलाई मात्र हल्ट गर्न सक्छौँ. We cannot regress the disease by itself because it is a genetic disease and it will manifest. And यसमा चाहिँ के हुन्छ, there is continuous degeneration or dystrophy of the rod and cones, and what we can do is just we can stop the, or we can just regress, not entirely stop, we can just regress the progression of the disease. So त्यति सम्झै गर्न मिल्छ. So let us talk in detail regarding the retinitis pigmentosa. So retinitis pigmentosa भनेको के हो? It is a primary pigmentary disorders of the retina हो. So it is a primary pigmentary disorder of the retina जसमा चाहिँ देयर इज डिस्ट्रोफी अफ बोथ रड्स एन्ड कन्स, दुइटैको डिस्ट्रोफी हुन्छ. यो एउटा जेनेटिक डिजिज हो. जेनेटिक डिजिज भन्ने बित्तिकै यसमा दुईवटा कम्पोनेन्ट आउँछ, आइदर इट क्यान बी इनहेरिटेड ओर इट क्यान बी स्पोराडिक. सो स्पोराडिक आर मोर कमन देन द इनहेरिटेड भेराइटी है. अनि वेराज हेरिडिटरी केसेसहरू पनि कमन हुनसक्छ. सो इट रन्स विदिन द फ्यामिलीज. अब हेरिडिटरी केसेसहरूमा चाहिँ इट क्यान बी इनहेरिटेड इन आइदर अफ द फ्यासन्स, लाइक अटोसोमल डोमिनेन्ट प्याटर्नमा इनहेरिटेसन हुनसक्छ, अर्को यसमा अटोसोमल रेसेसिभ प्याटर्नमा इनहेरिटेन्स हुनसक्छ, अर्को यसमा चाहिँ एक्स लिङ्क रिसेसिभ प्याटर्नमा पनि इनहेरिटेन्स हुनसक्छ. तर सबैभन्दा कमन प्याटर्न अफ इनहेरिटेन्स, यसमा चाहिँ देयर इज डिबेट है. आई हेभ स्टडिड मल्टिपल आर्टिकल्स विच सेज द्याट अटोसोमल डोमिनेन्ट प्याटर्न इज द मोस्ट कमन प्याटर्न अफ इनहेरिटेन्स. बट अकर्डिङ टु आवर स्ट्यान्डर्ड बुक, जुन चाहिँ नेपाल इन्डियाहरूतिर फलो हुन्छ, त्यसले चाहिँ एकै खुरानाले चाहिँ अटोसोमल रेसेसिभ भेराइटी इज द मोस्ट कमन भेराइटी अफ इनहेरिटेन्स अफ द रेटिनाइटिस पिगमेन्टोसा भनेर भन्छ. सो लेट अस गो बाई द्याट अन्ली है. सो अटोसोमल रिसेसिभ इज द मोस्ट कमन प्याटर्न अफ इनहेरिटेन्स, त्यो चाहिँ एउटा जानिराख. तर यसमा एउटा स्पेसल पोइन्ट टु नो द्याट एक्स-लिङ्क रिसेसिभ इज द लिस्ट कमन प्याटर्न अफ इनहेरिटेन्स हो. तर वान थिङ टु बी नोन इज द्याट यसमा चाहिँ अल्दो एक्स-लिङ्क रिसेसिभ इज ह्याभिङ द लिस्ट कमन प्याटर्न अफ इनहेरिटेन्स, तर दिस इज द मोस्ट सिभियर फर्म. अनि यसमा चाहिँ इट इज ह्याभिङ द वर्स्ट प्रोग्नोसिस है. सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि, सो हामीले के जान्यो भन्दा यो डिजिज भनेको एउटा जेनेटिक डिजिज हो. जेनेटिक डिजिज भन्ने बित्तिकै यसमा चाहिँ दुईवटा आउँछ, एउटा इट क्यान बी आइदर हेरिडिटरी ओर स्पोराडिक. स्पोराडिक इज मोर कमन, त्यसपछि आउँछ हेरिडिटरी. हेरिडिटरीमा एनी प्याटर्न अफ इनहेरिटेन्स क्यान बी फलोड, लाइक अटोसोमल डोमिनेन्ट रेसेसिभ र एक्स-लिङ्क रेसेसिभ, जसमा चाहिँ अटोसोमल रेसेसिभ इज द मोस्ट कमन प्याटर्न अफ इनहेरिटेन्स अकर्डिङ टु एकै खुराना. अर्को चाहिँ एक्स-लिङ्क रिसेसिभ चाहिँ इट इज द लिस्ट कमन भेराइटी बट इट इज द मोस्ट सिभियर एन्ड इट इज ह्याभिङ द वर्स्ट प्रोग्नोसिस है. सो यो कुरा चाहिँ थाहा हुनु पऱ्यो. अर्को कुरा के जान्नु भन्दाखेरि, हामीले यो हेरिडिटरी र स्पोराडिक जान्नु पछाडि दुईवटा रिजन छ. वान थिङ इज द्याट इफ इट इज अ हेरिडिटरी भेराइटी देन इट क्यान बी ट्रान्समिटेड टु द फ्यामिली मेम्बर्स. पछि गएर चाहिँ यो नेक्स्ट जेनेरेसन क्यान अल्सो बी इन्भल्भ. अर्को कुरा चाहिँ के हुन्छ, द स्पोराडिक भेराइटी द डिजिजमा चाहिँ भिजन इज बिङ रिटेन अप टु सिक्स डिकेट्स. जस कारण चाहिँ के भन्न सक्छ भन्दाखेरि, इफ देयर इज अ स्पोराडिक भेराइटी अफ द डिजिज देन प्रोभाब्ली द भिजन एक्विटी इज प्रिजर्भ फर अ लङ्गर पिरियड अफ टाइम. सो यदि हजुरहरूलाई स्पोराडिक भेराइटी भएको छ भने त डिजिजमा भिजन लस हुन्छ, त्यो चाहिँ पछि गएर हुन्छ. इट इज नट एन अर्ली फेनोमेना एज कम्पेयर टु द हेरिडिटरी है. सो युजली अब यो डिजिजमा हुन्छ चाहिँ के भन्दाखेरि, अल्टिमेटली यो जेनेटिक डिजिज हो जसमा रड एन्ड कोन्सको डिस्ट्रोफी भइरहेछ. सिम्पल फन्डा त्यही हो.
सो यसमा चाहिँ के हुन्छ भने यो डिजमा रड र कोनहरूको डिस्ट्रोफी भइरहेछ। इनिसियली रड्सहरू एफेक्ट हुन्छ, पछि गएर कोन्सहरू एफेक्ट हुन्छ। अब जस्तै लेट मी मेक अ डायग्राम अफ द रेटिना। सपोज दिस इज आवर नोज, सो दिस इज आवर नेजल साइड एन्ड दिस इज आवर टेम्पोरल साइड है। सो यहाँ नेजल साइडमा हाम्रो के हुन्छ, अप्टिक डिस्क हुन्छ, यहाँबाट हाम्रो मल्टिपल आर्ट्रिजहरू आइरहेछ। अनि अर्को कुरा चाहिँ यो एरिया जुन देखिरहेको छ नि, यो 5.5 मिलिमिटरको एरिया, यसलाई हामी म्याकुला भनेर भन्छौँ। सो म्याकुलाको भित्र चाहिँ हाम्रो के हुन्छ, फोबिया हुन्छ। फोबियाभित्र कोन्सहरू मात्रै छ। अर्को म्याकुलाको वरिपरिको जुन एरिया छ होइन, यो एरियामा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि दिस एरिया इज नोन एज द पेरिसेन्ट्रिक रेटिना। दिस पेरिसेन्ट्रिक रेटिना इज प्रिडोमिनेन्टली ह्याभिङ अ फोटो रिसेप्टर कल्ड एज रड्स। सो रड्सहरू चाहिँ सबसे बढी कहाँ हुन्छ भन्दाखेरि पेरिसेन्ट्रिक रेटिनामा हुन्छ। अनि सम अमाउन्ट अफ रड इज प्रेजेन्ट इन द पेरिफेरल रेटिना। ठिक छ। सो यसरी हाम्रो रडहरूको प्रेजेन्ट चाहिँ एबन्डेन्सी अनुसार कहाँ प्रेजेन्ट छ भनेर हामीले हेऱ्यौँ। अब इन पेसेन्ट्स विथ रेटिनाइटिस पिगमेन्टोसा यसमा के हुन्छ, देयर इज ग्रेजुअल एन्ड प्रोग्रेसिभ डेटोरिएसन ओर द डिस्ट्रक्सन अफ द रड्स। सो रड्सहरू कहाँ बढी छ त, पेरिसेन्ट्रिक रेटिनामा। सो यहाँ एरियामा के हुँदै जान्छ, बिस्तारै बिस्तारै रडहरूको डिस्ट्रोफी हुँदै जान्छ क्या, जस कारण चाहिँ उसको के हुन्छ, भिजुअल एक्युटी, पेरिसेन्ट्रिक एरियामा भिजुअल एक्युटी विल बी गन। सो उसले चाहिँ के हुन्छ भने यो एरिया, यति एरिया चाहिँ सपोज उसले देख्दैन है, बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि अब रड्सहरू त माथि पनि छ, सो इट विल ग्रेजुअली प्रोग्रेस, यतातिर पनि भिजन लस हुँदै जान्छ है। सो पेरिफेरल भिजन फिल्ड बिस्तारै बिस्तारै चाहिँ यति एरिया पनि इन्भल्भ हुँदै जान्छ क्या। वेराज हामीले यो एरिया त के देखाएको छ, दिस द सेन्ट्रल पार्ट अफ द रेटिना, सेन्ट्रल भिजुअल फिल्ड। सो सेन्ट्रल भिजुअल फिल्ड चाहिँ यसमा प्रिजर्भ भएर बसिरहेको छ है। सो किनभने सेन्ट्रल भिजुअल फिल्डमा चाहिँ हाम्रो के छ त, कोन्सहरू छ। सो इन द इनिसियल फेज अफ द डिजिज हाम्रो पेरिसेन्ट्रिक एरियामा चाहिँ भिजन लस हुन्छ रडहरू गएको कारणले। पछि गएर अनि त्यसको कारण चाहिँ सेन्ट्रल भिजन इज युजली स्पेयर्ड, जस कारण चाहिँ हाम्रो टनल भिजन देखिन्छ, टनल ओर ट्युबुलर भिजन हुन्छ। पछि गएर के हुन्छ, रड्स मात्र नभइकन कोन्सहरू पनि बिस्तारै बिस्तारै ड्यामेज हुँदै जान्छ। जब कोन्सहरू पनि ड्यामेज हुँदै जान्छ त्यतिखेर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जब कोन्सहरू ड्यामेज हुन थालेपछि उसको सेन्ट्रल भिजन पनि जान्छ, जस कारण चाहिँ अल्टिमेटली द पर्सन क्यान इभेन्चुअली बिकम ब्लाइन्ड। So this is what happens in retinitis pigmentosa. So as I've said, retinitis pigmentosa मा के हुन्छ, रड्सहरू जान्छ। रड्सहरूको एउटा काम के हो, यसले चाहिँ डिम लाइटमा हेर्नमा हेल्प गर्छ। अब रडहरू नै गयो भने के हुन्छ, डिम लाइटमा भिजुअल एक्युटी कम हुँदै जान्छ, जस कारण चाहिँ के हो, नाइट ब्लाइन्डनेस डेभलप हुन्छ। सो देयर इज निक्टालोपिया, सो नाइट ब्लाइन्डनेस हुन्छ। अर्को कुरा के हुन्छ, पेरिसेन्ट्रिक स्कोटोमा भयो है। सो भिजुअल फिल्ड डिफेक्ट्सहरू क्रिएट हुन थाल्यो होइन। त्यति मात्र नभइकन के हुन्छ भने रड्सहरूको काम के हो, डार्क एडाप्टेसनमा हेल्प गर्न। रडहरू ड्यामेज हुँदै गएपछि के हुन्छ, देयर विल बी डिलेड डार्क एडाप्टेसन। पछि गएर के हुन्छ, अल्टिमेटली कोन्सहरू पनि ड्यामेज हुन थाल्छ। अनि जब कोन्सहरू पनि ड्यामेज हुन्छ त्यस कारण चाहिँ यो टाइममा हाम्रो के छ, टनल भिजन थियो है। अनि पछि गएर जब कोन्सहरू ड्यामेज हुँदैछ, कोन्सहरू ड्यामेज भएपछि के हुन्छ, अल्टिमेटली द पर्सन क्यान बिकम इभेन्चुअली ब्लाइन्ड। सो दिस इज हाउ द डिजिज विल प्रोग्रेस है। सो यसमा चाहिँ के हुन्छ भने सुरुमा यो पेसेन्टमा के हुन्छ, देयर विल बी नाइट ब्लाइन्डनेस, सो निक्टालोपिया हुनसक्छ, इम्पेयर डार्क एडाप्टेसन टाइम हुनसक्छ होइन। अर्को कुरा चाहिँ यसमा के हुन्छ भने ट्युबुलर भिजन देखिन्छ, सो ट्युबुलर भिजन हुन्छ। अनि पछि गएर सेन्ट्रल भिजन पनि एफेक्ट हुनसक्छ। ठिक छ। सो दिस इज द क्लिनिकल फिचर जुन चाहिँ प्रेजेन्टेसन हुन्छ, जुन चाहिँ पेसेन्टले लिएर आएको हुन्छ। सो उसले के कम्प्लेन गर्छ भने, डाक्टर साहब पहिला त मैले राम्रै देख्थेँ, तर आजभोलि चाहिँ साँझ राति भएपछि अथवा डिम लाइटमा है, साँझ राति नै हुनुपर्छ भन्ने छैन, डिम लाइटमा जाँदाखेरि मैले त्यति राम्ररी क्लियर देख्न सक्दिनँ। अर्को कम्प्लेन के हुन्छ भन्दाखेरि उज्यालोबाट अँध्यारोमा जाँदाखेरि मैले पहिला छिटै देख्थेँ, तर आजभोलि हेर्नलाई एकदमै धेरै टाइम लाग्छ। सो त्यो पनि उसको कम्प्लेन हुन्छ। अनि मैले पहिला धेरै मेरो भिजुअल फिल्ड एकदमै धेरै, मतलब उसले चाहिँ धेरै टाढा टाढा कुराहरूसम्म पनि मजाले देख्थ्यो, मतलब आफ्नो छेउछाउको कुराहरू पनि मजाले देख्थ्यो, तर आजभोलि साँगुरो भिजन हुँदै गएको हुन्छ। सो टनल भिजन डेभलप भएको हुन्छ इन दिस पेसेन्ट। सो अन एक्जामिनेसन यसमा चाहिँ हामीले अब त्यसपछि यो पेसेन्टले यस्तो कम्प्लेन लिएर आयो, अनि हामीले फ्यामिली हिस्ट्रीको बारेमा पनि सोध्छौँ, प्रोबेबली उसको फ्यामिली हिस्ट्रीमा सिमिलर कम्प्लेन रहेछ। अब हामीले के गर्छौँ भन्दाखेरि उसको एक्जामिनेसन गर्छौँ। अनि फन्डस एक्जामिनेसन गर्दाखेरि चाहिँ हामीले यसमा के देख्छौँ भन्दाखेरि यसमा के देखिरहेको छ भन्दाखेरि तीनवटा कुरा देखिरहेको छ। एउटा यो हामीले कालो कालो कलरको देखिरहेको छौँ होइन। यो कालो कालो कलरको के भन्दाखेरि जब पनि रड सँगसँगै अलिकति रेटिनल पिगमेन्ट एपिथेलियमको डिस्ट्रोफी हुन्छ, त्यस कारण चाहिँ पिगमेन्टको डिस्पर्सन हुन्छ। बिकज अफ द पिगमेन्ट डिस्पर्सन हामीले यहाँ के देख्छौँ भने कालो कलरको बोनी स्पिक्युल्सहरू देखिरहेको छौँ क्या। सो दिज आर कल्ड एज पिगमेन्टरी डिस्टर्बेन्स इन द फर्म अफ बोनी स्पिक्युल्स। सो एउटा यो देखिन्छ। अर्को कुरा हामीले यो अप्टिक डिस्क हेर्दाखेरि कस्तो देखिरहेको छ, अप्टिक डिस्क एकदमै पेल एन्ड व्याक्सी अप्टिक डिस्क छ नि त होइन। सो द सेकेन्ड फाइन्डिङ इज द पेल एन्ड व्याक्सी अप्टिक डिस्क। अर्को कुरा हामीले यहाँ देखिरहेको छौँ नि, आर्टेरिजहरू एकदमै पातुलो भएको छ। सो आर्टेरिजहरूको के भइरहेछ, पातुलो भइरहेछ, इट इज नोन एज एटिन्युएसन अफ आर्टेरिज। सो दिस इज अ टिपिकल ट्रायड द्याट वी एप्रिसिएट इन पेसेन्ट विथ रेटिनाइटिस पिगमेन्टोसा। सो रेटिनाइटिस पिगमेन्टोसामा हामीले एउटा पेसेन्ट यो कम्प्लेन लिएर आयो, फन्डस एक्जामिनेसन गर्यो। फन्डस एक्जामिनेसन गर्दाखेरि हामीले तीनवटा फाइन्डिङ भेट्यो। एउटा हामीले के देख्यो भन्दाखेरि अप्टिक डिस्क चाहिँ पेल एन्ड व्याक्सी भइसकेको छ। अब अप्टिक डिस्क किन पेल एन्ड व्याक्सी भयो भन्दाखेरि अब जसरी रड
को डिजेनेरेसन हुँदै जाँदाखेरि अल्टिमेटली के हुन्छ बिस्तारै बिस्तारै अप्टिक एट्रोफी डेभलप हुन्छ, जसलाई हामी कन्जिक्युटिभ अप्टिक एट्रोफी भन्छौँ। सो बिकज अफ दिस कन्जिक्युटिभ अप्टिक एट्रोफी द अप्टिक डिस्क बिकम पेल एन्ड व्याक्सी। अरू कुरा यसमा के हुन्छ भन्दाखेरि देयर इज एटिनुएसन अफ द आर्टेरियल्स। अब देयर इज एटिनुएसन अफ द आर्टरिज इज द नेक्स्ट फाइन्डिङ, अनि यो एटिनुएसन पनि एउटा देखिन्छ। अर्को त्यसपछि के हुन्छ पिगमेन्टरी डिस्टर्बेन्सहरू देखिन्छ इन द फर्म अफ बोनी स्पिकल्स। यो टिपिकल ट्रायड हो द्याट वी सी इन पेसेन्ट विथ रेटिनाइटिस पिगमेन्टोसा। अब यो पेसेन्टलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यसपछि हामीले एक्जामिनेसन गऱ्यौँ। एक्जामिनेसन गरिसकेपछि नाउ वी फोकस अन द इन्भेस्टिगेसन है। सो पेसेन्ट आयो, कम्प्लेन लिएर आएको थियो, एक्जामिनेसन गर्दा त्यो ट्रायड देख्यो, त्यसपछि वी गो फर इन्भेस्टिगेसन। फर्स्ट इन्भेस्टिगेसन द्याट वी डु इज भिजुअल फिल्ड है, भिजुअल फिल्ड मेजर गर्छौँ, त्यसलाई चाहिँ हामी पेरिमेट्री भन्छौँ। सो इन अन डुइङ पेरिमेट्री, सो पेरिमेट्रीमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि युजली रेटिनाइटिस पिगमेन्टोसाले मिड पेरिफेरललाई सुरुमा इन्भल्भ गरेको हुन्छ एज अफ सेड इन द पेरिसेन्ट्रिक एरिया। अनि त्यसै कारणले चाहिँ के हुन्छ यसमा रिङ स्कोटोमा अथवा अर्ली स्टेजमा हामीले के देख्छौँ रिङ स्कोटोमा देख्छौँ। पछि गएर चाहिँ यसको प्रोग्रेसन चाहिँ पेरिफेरली हुँदै जान्छ एज वेल एज सेन्ट्रली पनि डेभलप हुँदै जान्छ। सो पछि यो सेन्ट्रली एज वेल एज पेरिफेरली हुन्छ, अनि पछि गएर यसमा टनल भिजन डेभलप भएको हुन्छ, अनि यो भिजन चाहिँ लास्टसम्म बाँकी रहन्छ। जब जब यसमा कोन्सहरूको इन्भल्भमेन्ट हुन्छ, कोनको इन्भल्भमेन्ट भइसकेपछि यो मान्छे चाहिँ कम्प्लिटली ब्लाइन्ड हुन्छ। सो यो मान्छेमा कस्तो स्कोटोमा हुन्छ भने यो रिजनमा स्कोटोमा हुन्छ, जसलाई हामी चाहिँ रिङ स्कोटोमा भन्छौँ। यो स्कोटोमा पछि चाहिँ उसको के हुन्छ भने पेरिफेरी र पछि गएर सेन्ट्रल भिजन पनि इन्भल्भ हुन्छ। सो दिस इज वाट वी सी इन पेरिमेट्री। सो अब के हुन्छ भन्दाखेरि युजली अब रेटिनाइटिस पिगमेन्टोसाको मान्छेले टिपिकल पेसेन्ट अफ रेटिनाइटिस पिगमेन्टोसामा हामीले नर्मल सेन्ट्रल भिजन एक्सपेक्ट गर्छौँ क्या, किनभने सेन्ट्रल भिजन इज प्रिजर्भ टिल द लास्ट। तर समटाइम्स के हुन्छ भने द पर्सन विल कम्प्लेन अफ द मार्क डिमिनिसन अफ भिजन है। सो एउटा रेटिनाइटिस पिगमेन्टोसाको पेसेन्ट आएको छ, उसले चाहिँ के भन्छ नि उसको भिजनको लसको कम्प्लेन एकदम सिभियर छ क्या, उसले पेरिफेरी पनि देखिरहेन, सेन्ट्रल भिजन पनि एकदम गएको छ भनेपछि प्रोबाब्ली के भएको हुनसक्छ भन्दाखेरि उसमा सिस्टोइड म्याकुलर एडिमा डेभलप भएको हुनसक्छ। सो इन पेसेन्ट विथ रेटिनाइटिस पिगमेन्टोसा सेभरल अकुलर कम्प्लेन्स क्यान बी मेनिफेस्टेड क्या, जसमा एउटा इम्पोर्टेन्ट अकुलर कम्प्लेन भनेको सिस्टोइड म्याकुलर एडिमा हो। सो कुनै पनि पेसेन्ट रेटिनाइटिस पिगमेन्टोसाको आएको छ अनि उसले सुरुमै सेन्ट्रल भिजनै गयो भनेर मतलब उसको कम्प्लेन हेर्दाखेरि अथवा एक्जामिनेसन गर्दाखेरि हामीले सेन्ट्रल भिजनै गएको भेट्यो भने प्रोबाब्ली द पर्सन माइट हेभ डेभलप सिस्टोइड म्याकुलर एडिमा। सो वाट आर द अकुलर एसोसिएसन अफ रेटिनाइटिस पिगमेन्टोसा त है। सो मैले के भने रेटिनाइटिस पिगमेन्टोसा भनेको जेनेटिक डिज हो। सो यसमा जस्ट रेटिनाको रड एन्ड कोन मात्र डिस्ट्रफी हुन्छ भन्ने छैन, आँखामा अरू पनि कुराहरू देख्न सक्छौँ। सो वाट आर द अकुलर एसोसिएसन भन्दाखेरि द फर्स्ट एसोसिएसन भनेको के हो, आँखा नै ठुलो हुन्छ है, जसलाई चाहिँ हामी मायोपिया भन्छौँ। सो मायोपिक आइज हुनसक्छ। अर्को कुरा चाहिँ के हुनसक्छ, कर्नियाको कर्वेचरमा चेन्ज आउन सक्छ। सो देयर क्यान बी नेक्स्ट कम्प्लेन भनेको हाम्रो के हो भन्दाखेरि केराटोकोनस है। सो केराटोकोनस हुनसक्छ। अर्को कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि पोस्टेरियर सब क्याप्सुलर क्याटरेक्ट डेभलप भएको हुनसक्छ। अर्को चाहिँ के हुनछ भन्दाखेरि ओपन एङ्गल ग्लाउकोमा डेभलप भएको हुनसक्छ। अर्को के हुनसक्छ भन्दाखेरि सिस्टोइड म्याकुलर एडिमा हुनसक्छ। सो यसलाई चाहिँ हामीले सिम्पल यसरी याद राख्दा हुन्छ, एउटा चाहिँ के हुन्छ आइबल नै ठुलो भयो, सँगसँगै कर्निया पनि ठुलो भयो, सो केराटोकोनस मायोपिया है यो भयो। अर्को कुरा चाहिँ यहाँ के हुन्छ, यो हाम्रो लेन्स भयो, लेन्सको यहाँतिर के हो पोस्टेरियर सब क्याप्सुलर क्याटरेक्ट पनि डेभलप हुनसक्छ। अर्को कुरा चाहिँ यो आँखा त ठुलो छ भनेपछि के हो एङ्गल पनि ठुलो छ, एङ्गल पनि ओपन छ, अनि ओपन एङ्गलमै ग्लाउकोमा हुनसक्छ। सो अर्को अकुलर एसोसिएसन भनेको ओपन एङ्गल ग्लाउकोमा। लास्टमा रेटिनामा के हुनसक्छ, यहाँ सिस्टोइड म्याकुलर एडिमा हुनसक्छ। सो दिज आर द अकुलर एसोसिएसन इन पेसेन्ट विथ रेटिनाइटिस पिगमेन्टोसा है। सो यो कुरा पनि एमसिक्यूमा सोधिरहेको हुन्छ एन्ड द्याट इज भेरी इम्पोर्टेन्ट के। द नेक्स्ट इन्भेस्टिगेसन इज इलेक्ट्रोरेटिनोग्राम। अब एज अफ सेड इन द भिडियो अन द बेसिक्स अफ रेटिना, इलेक्ट्रोरेटिनोग्राममा हाम्रो नर्मली 3टा वेभ हुन्छ, जसमा चाहिँ हाम्रो ए वेभ हुन्छ, बी वेभ हुन्छ र सी वेभ हुन्छ। ए वेभ भनेको चाहिँ के हो भन्दाखेरि ए वेभ भनेको चाहिँ हाम्रो नर्मली रड एन्ड कोनको एक्टिभिटी देखाउने वेभ भनेकै हाम्रो ए वेभ हो। अर्को वेभ भनेको चाहिँ हाम्रो बी वेभ हुन्छ। बी वेभले चाहिँ हाम्रो कसको एक्टिभिटी देखाउँछ भन्दाखेरि बाइपोलर सेलको एक्टिभिटी देखाउँछ। अर्को सी वेभ भनेको चाहिँ के हो, जसले चाहिँ रेटिनल पिगमेन्ट इपिथेलियमको एक्टिभिटी देखाउँछ। अब रेटिनाइटिस पिगमेन्टोसामा जब हाम्रो यो रड एन्ड कोन चाहिँ ड्यामेज भइसकेपछि यो ए वेभ के हुन्छ बिस्तारै बिस्तारै गएर फ्ल्याट हुँदै जान्छ क्या। प्लस ए वेभ अल्टिमेटली रड एन्ड कोन्सले नै बाइपोलर सेललाई इलेक्ट्रिक कन्डक्सन दिने हो, जस कारण चाहिँ बाइपोलर सेलको एक्टिभिटी पनि कम हुन्छ, जस कारण चाहिँ हामीले के देख्छौँ भने ए र बी वेभ दुइटै के हुन्छ त्यसको एम्प्लिट्युड घटेको हुन्छ, अनि बिस्तारै बिस्तारै इलेक्ट्रोरेटिनोग्राम गर्दाखेरि त्यो इलेक्ट्रोरेटिनोग्राम एकदमै फ्ल्याट हुन्छ। सो देयर विल बी फ्ल्याट इलेक्ट्रोरेटिनोग्राम है, ठिक छ। सो दिस इज द नर्मल फाइन्डिङ इन पेसेन्ट विथ रेटिनाइटिस पिगमेन्टोसा है। सो एउटा पेसेन्ट आएको, लेट मी समराइज दिस है। सो एउटा पेसेन्ट आएको थियो, उसले चाहिँ के भन्छ नि नाइटमा भिजन लस भएको छ, पेरिसेन्ट्रिक स्कोटोमा लिएर आएको हुनसक्छ, डार्क एडाप्टेसन पनि कम छ। हामीले एक्जामिनेसन गर्दाखेरि के देख्यो भन्दाखेरि 3टा फाइन्डिङ देख्यो, पेल एन्ड व्याक्सी अप्टिक डिस्क देख्यो। अर्को कुरा हामीले के देख्यो भने एटिनुएसन अफ द आर्टेरिजहरू देख्यो। अर्को कुरा हामीले चाहिँ बोनी स्पिकल्स देख्यो
है। अनि त्यसपछि यो फाइन्डिङहरू आउने बित्तिकै उसलाई फ्यामिली हिस्ट्री सोध्यो। अनि लेट्स से फ्यामिली हिस्ट्री माइट बी पोजिटिभ अर नेगेटिभ। यो सबै कजहरू आइसकेपछि हामीले पेरिमेट्री गऱ्यौँ। पेरिमेट्री गर्दाखेरि के देख्यौँ भन्दाखेरि त्यसमा हामीले रिङ स्कोटोमा देख्यौँ, अनि टनल भिजन देख्यौँ है। पछि गएर यो पनि लस हुनसक्छ। अनि त्यसपछि हामीले इलेक्ट्रोरेटिनोग्राम गऱ्यौँ। इलेक्ट्रोरेटिनोग्राममा चाहिँ के देख्यौँ भन्दाखेरि त्यसमा पनि फ्ल्याट इआरजी देख्यौँ है। अब यति सब देख्यो भने दिज आर द टिपिकल फाइन्डिङ्स इन पेसेन्ट विथ रेटिनाइटिस पिगमेन्टोसा। बट सबै पेसेन्टहरूमा यही फाइन्डिङहरू कन्सिस्टेन्ट हुन्छ भन्ने छैन। इफ देयर इज सर्टेन चेन्जेस इन दिस फाइन्डिङ देन त्यो केसलाई हामी के भन्छौँ, एटिपिकल रेटिनाइटिस पिगमेन्टोसा भन्छौँ। सो लेट अस टक अबाउट एटिपिकल रेटिनाइटिस पिगमेन्टोसा। सो देयर आर 4 पार्टिकुलर भेराइटिज अफ एटिपिकल रेटिनाइटिस पिगमेन्टोसा, जसमा फर्स्ट भनेको रेटिनाइटिस पिगमेन्टोसा साइन पिगमेन्टो भनेर भनिन्छ, जसमा मैले जुन ट्रायडको कुरा गरेको थिएँ नि, जसमा बोनी स्पिकुल देखिने भनेर, यसमा चाहिँ के हुन्छ, सबै कुरा सेम हुन्छ रेटिनाइटिस पिगमेन्टोसा जस्तै, बट देयर इज एब्सेन्स अफ बोनी स्पिकुल। त्यसको सट्टा चाहिँ हामीले के देख्छौँ, रेटिनामा साल्ट एन्ड पेपर एपियरेन्स जस्तो देख्छौँ, जसलाई हामी साल्ट एन्ड पेपर फन्डस भन्छौँ। सो इन पेसेन्ट विथ एटिपिकल रेटिनाइटिस पिगमेन्टोसा द साइन पिगमेन्टो, जसमा चाहिँ देयर इज नो भिजिबल पिगमेन्टरी चेन्जेस एट द फन्डस, यो एउटा कुरा याद राख्नुपर्छ। अर्को एटिपिकल रेटिनाइटिस पिगमेन्टोसा भनेको रेटिनाइटिस पिगमेन्टोसा एल्बिकेन्स भनेर भन्छ, जसमा त्यो कालो बोनी स्पिकुलको सट्टा हामीले व्हाइट कलरको बोनी डट्सहरू देख्छौँ के, पिगमेन्टरी डट्सहरू देख्छौँ, जसलाई चाहिँ हामी व्हाइट डट्स भनेर भन्छौँ। सो द्याट इज रेटिनाइटिस पिगमेन्टोसा अल्बिकेन्स। अर्को हुन्छ इन्भर्स ओर पेरिसेन्ट्रिक रेटिनाइटिस पिगमेन्टोसा। यसमा चाहिँ के हुन्छ, यो केस चाहिँ हाम्रो जुन नर्मल रेटिनाइटिस पिगमेन्टोसाको सिक्वेन्स भन्दा एक्ज्याक्टली अपोजिट हुन्छ। किनभने यसमा चाहिँ के हुन्छ, द डिस्ट्रोफी विल स्टार्ट फ्रम द सेन्टर, अनि बिस्तारै बिस्तारै गएर के हो, पेरिफेरीलाई इन्भल्भ गर्छ क्या। त्यसै कारण चाहिँ सेन्ट्रल भिजन विल बी एफेक्टेड इन द इनिसियल स्टेज, पछि गएर पेरिफेरल भिजन यसमा एफेक्ट हुन्छ, जसलाई हामी इन्भर्स ओर पेरिसेन्ट्रिक रेटिनाइटिस पिगमेन्टोसा भन्छौँ। द फोर्थ एटिपिकल भेराइटी इज सेक्टोरियल रेटिनाइटिस पिगमेन्टोसा, जसमा चाहिँ एन्टायर रेटिनामा यो सबै चेन्जेस नदेखिनुको सट्टा सर्टेन सेक्टर्स अफ द रेटिना, सर्टेन पोर्सन अफ द रेटिनामा मात्र यो फाइन्डिङहरू देखिन्छ। सो दिज आर द 4 डिफ्रेन्ट भेराइटी अफ एटिपिकल रेटिनाइटिस पिगमेन्टोसा, जसमा रेटिनाइटिस पिगमेन्टोसा साइन पिगमेन्टो हुन्छ, रेटिनाइटिस पिगमेन्टोसा अल्बिकेन्स, अर्को इन्भर्स ओर पेरिसेन्ट्रिक रेटिनाइटिस पिगमेन्टोसा, अर्को चाहिँ सेक्टोरियल रेटिनाइटिस पिगमेन्टोसा हुन्छ है। यो सब भयो। अर्को हुन्छ, अब नाउ वी शुड टक अबाउट द डिफ्रेन्ट सिस्टमिक एसोसिएसन अफ रेटिनाइटिस पिगमेन्टोसा। एज अफ सेड, रेटिनाइटिस पिगमेन्टोसा इज अ जेनेटिक डिजिज, सो देयर माइट बी सर्टेन म्युटेसन इन द जिन्स। अब जिनको म्युटेसन हुने बित्तिकै आँखामा मात्र फाइन्डिङ हुन्छ भन्ने छैन, देयर माइट बी अदर फाइन्डिङ विच माइट बी एक्स्ट्रा अकुलर फाइन्डिङ। अनि त्यो एक्स्ट्रा अकुलर फाइन्डिङ विथ अकुलर फाइन्डिङ भने त्यसलाई हामी सिन्ड्रोमको नाम दिन्छौँ। सो वाट आर द सिन्ड्रोम जसमा रेटिनाइटिस पिगमेन्टोसा देखिन्छ भन्दाखेरि, त्यसमा वान अफ द इम्पोर्टेन्ट सिन्ड्रोम or the most common syndrome is called as Usher syndrome. सो उसर सिन्ड्रोममा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि रेटिनाइटिस पिगमेन्टोसा सँगसँगै डेफनेस पनि देखिन्छ। सो एउटा भयो उसर सिन्ड्रोम। अर्को हुन्छ लरेन्स मुन बार्डेड बाइडल सिन्ड्रोम, जसमा चाहिँ लरेन्स मुन बार्डेड बाइडल सिन्ड्रोममा चाहिँ के हुन्छ भने, यो मान्छे एउटा टिपिकली ओबिज मान्छे हुन्छ, जसमा चाहिँ हाइपोगोनाडिजम पनि हुनसक्छ, अनि हाइपोस्मियाको फिचरहरू हुनसक्छ। त्यो बाहेक यो मान्छेमा रेटिनाइटिस पिगमेन्टोसा, मेन्टल रिटार्डेसन, पोलिट्याक्टाइली र प्याराप्लेजिया जस्तो फिचरहरू पनि देखिन्छ। सो दिस इज अबाउट लरेन्स मुन बार्डेड बाइडल सिन्ड्रोम है। सो एउटा त्योमा पनि रेटिनाइटिस पिगमेन्टोसा हुनसक्छ। अर्को सिन्ड्रोम भनेको कार्न साइरे सिन्ड्रोम भन्ने हुन्छ। सो कार्न साइरे सिन्ड्रोममा चाहिँ हाम्रो रेटिनाइटिस पिगमेन्टोसा सँगसँगै हार्ट डिफेक्ट, सँगसँगै अकुलर मायोप्याथिजहरू पनि देख्छौँ। सो दिस इज अबाउट कार्न सियरे सिन्ड्रोम। अर्को हुन्छ रिफ्युजम डिजिज, अर्को हुन्छ बेसेन्ट कर्नविक सिन्ड्रोम। अब सिन्ड्रोमकी कुरा गर्ने भने, देयर आर मल्टिपल सिन्ड्रोम, हन्ड्रेड्स अफ सिन्ड्रोम आर एसोसिएटेड विथ रेटिनाइटिस पिगमेन्टोसा, बट दिज आर द टिपिकल सिन्ड्रोम जसको नाम थाहा पाए राम्रो, जसमा वी शुड नट फर्गेट अबाउट असर सिन्ड्रोम चाहिँ बिर्सनु भएन, जसमा रेटिनाइटिस पिगमेन्टोसा विथ डेफनेस हुन्छ। यति जाने पुग्यो है। अर्को आउँछ, लेटेस्ट टक अबाउट ट्रिटमेन्ट अफ रेटिनाइटिस पिगमेन्टोसा। सो आई स्टार्टेड द भिडियो विथ सेइङ द्याट रेटिनाइटिस पिगमेन्टोसाको ट्रिटमेन्ट त्यति राम्रो इफेक्टिभ छैन अहिलेको हालैमा। त्यसै कारणले चाहिँ के हुन्छ, सिन्स इट इज अ जेनेटिक डिजिज वेयर देयर इज प्रोग्रेसिभ डिस्ट्रोफी अफ द रड एन्ड कोन्स, वी क्यानट स्टप द डिस्ट्रोफी अल टुगेदर, तर वी क्यान हल्ट द प्रोग्रेसन, वी क्यान स्टप द प्रोग्रेसनलाई चाहिँ हामीले स्लो डाउन चाहिँ गर्नु सक्छौँ क्या। सो नो इफेक्टिभ ट्रिटमेन्ट इज अभाइलेबल फर रेटिनाइटिस पिगमेन्टोसा। हामीले के गर्न सक्छौँ भन्दाखेरि, यो मान्छेलाई भिटामिन ए, भिटामिन ईहरू चाहिँ दिन सक्छौँ, जसले चाहिँ प्लासिबोको रूपमा काम गर्छ क्या। अब स्पेसली यसमा डोकोजा हेक्सानोइक एसिड एउटा छ जुन चाहिँ दिन्छ। अब डोकोजा हेक्सानोइक एसिड चाहिँ हाम्रो रड्सको एउटा इम्पोर्टेन्ट कम्पोनेन्टमा पर्छ, जसले चाहिँ प्रोग्रेसनलाई स्लो गर्छ। सो डोकोजा हेक्सानोइक एसिड क्यान अल्सो बी गिभन। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि, सो डोकोजा हेक्सानोइक एसिड इज अ नर्मल कम्पोनेन्ट अफ रड, सो इट विल स्लो डाउन द प्रोग्रेसन अफ रेटिनल रड्स है, त्यसै कारण त्यो पनि दिन मिल्छ। अर्को कुरा चाहिँ के हुन्छ भने, हामीले यसमा बायोनिक आईको ट्रान्सप्लान्ट गर्न सक्छौँ। सो दिज आर द ट्रिटमेन्ट मेजर्स विच आर अभाइलेबल फर रेटिनाइटिस पिगमेन्टोसा। स्लाइटली इट इज नट ट्रिटेबल डिजिज। सो लेट अस समराइज केस अफ रेटिनाइटिस पिगमेन्टोसा। सो a typical case of retinitis pigmentosa चाहिँ कस्तो हुन्छ त है। सो let us summarize retinitis pigmentosa. So it is usually a person of 60 years old male, or it can even be female. They usually present to the ophthalmo OPD, or it can even be younger patient. So
Why? So in what scenario will it be a younger patient, or in what scenario will it be an older patient? So patient who are having sporadic mutation will be older, and patient who have genetic mutation are usually younger. Genetic mutation are of three types. It can be autosomal dominant, autosomal recessive, and the X-linked recessive variety, where the autosomal recessive is the most common variety, whereas X-linked recessive is the least common. But thankfully, because it is the most severe variety and most visual threatening variety as well. So a case of retinitis pigmentosa is usually 60-year-old male or female. I mean to say, it is a particularly old age people, or it can be a younger age person if there is a genetic mutation which is inherited in the, either it can be autosomal dominant recessive or X-linked recessive pattern. They usually present with chief complaint of diminution of vision, so decreased vision. And if you keep on asking them, you'll find that they will say they have decreased vision, especially at night. So they will complain of nyctalopia. There will not be any ocular finding like of xerophthalmia, so it will be absent. So probably vitamin A deficiency is not present. So vitamin A deficiency is not the cause behind nyctalopia in these patients. And when you do photo stress test, you will find that they have decreased or they have delayed dark adaptation time, where the adaptation time is more than 50 seconds. So this will be found. So there is a patient who is complaining of decreased vision and is having tunnel vision or tubular vision. He's complaining with nyctalopia, and he's also having a delayed dark adaptation time. You Then you will perform fundus examination, and upon examination you'll find a triad where you will see a consecutive optic atrophy because you are seeing a pale and waxy optic disc. You will see the attenuation of arteries, and you will see bony spicules or pigment dispersion. So this is a triad, typical triad that is seen in patient with retinitis pigmentosa. And now you'll perform investigations, and upon doing perimetry you'll find out that there is a pericentric scotoma, or also called as ring scotoma. Note that you will also hear this term ring scotoma in patient with glaucomatous optic atrophy, but it is not the case here because you have to correlate with other findings as well. So there will be ring scotoma, and upon doing electroretinogram, what you will find is that there will be a flattened ERG with decreased amplitude of A wave and decreased amplitude of B wave. If you find a patient who is having all these findings, but these findings are not in the pattern that I've described, then it is considered to be atypical retinitis pigmentosa. There are four varieties of atypical retinitis pigmentosa. One of them is cyan pigmento. In cyan pigmento variety, there is absence of bony spicules. So bony spicule is absent. The next variety is retinitis pigmentosa albicans, where the bony spicules is of white in color. The next variety is retinitis pigmentosa sectoria, so also called as sectoral retinitis pigmentosa, where the entire retina is not involved, particularly a sector of the retina is being involved. The next variety is retinitis pigmentosa inversus. So inverse retinitis pigmentosa, where the central vision is usually hampered initially and the peripheral vision is hampered at the end. There are several ocular findings of retinitis pigmentosa. So different ocular findings include either the eyeball will be large, like myopia, the the curvature of the cornea is changed. Keratoconus is the next finding. There can be open angle glaucoma. There can be posterior subcapsular cataract, and there can be cystoid macular edema. So, if a patient of retinitis pigmentosa, typical retinitis pigmentosa, is complaining of decreased central vision, then probably you have to search for cystoid macular edema. It might be one of the important findings. So, ocular findings must be remembered. It is associated with different syndromes like Lawrence Moon Bidal syndrome. So, where you will see obesity, polydactyly, hyposmia, and other features. It is associated, the most common syndromic association is Usher syndrome, where you will find retinitis pigmentosa along with deafness. There are other syndromes like Kearns-Sayre syndrome and Refusion syndrome and other syndrome. There are thousands of syndrome which are associated with retinitis pigmentosa. Sadly, the treatment is not available, but placebo like vitamin A can be given. Vitamin E can also be tried. Docosahexaenoic acid can be given, and the ultimate treatment is transplantation of the eye, or there is implantation of a bionic eye. It can also be tried, but we cannot stop the progression of we cannot stop the disease entirely, but we can delay the progression of disease. Thank you very much. This is all about retinitis pigmentosa.